मिथिला नेपाल टेलिभिजन सबैको लागि सधैँको लागि। मेरो तेरो नभनेर हाम्रो भन्नुपर्छ, हिमाल पहाड तराई सब राम्रो बन्नुपर्छ भन्ने अभियानका साथ स्थापित यस मिथिला नेपाल टेलिभिजनद्वारा सञ्चालित मिथिला बहसका प्रस्तुता म हिराबहादुर थापा र टिमको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु आदरणीय दर्शक महानुभावहरू। र हामीले यस मिथिला बहस मार्फत विभिन्न व्यक्तित्वहरूको विचार विमर्श यहाँहरूमाझ ल्याइरहेका छौँ। यहाँहरूलाई कस्तो लागिरहेको छ त्यसमा प्रतिक्रिया जनाइदिनको लागि हामी हार्दिक अनुरोध गर्छौँ। र आजको यस मिथिला बहसको अतिथि हुनुहुन्छ एक खालको पहिचान बनाएको व्यक्तित्व र पेसामा छुट्टै खालको परिचय दिन सफल भएको व्यक्तित्व र त्यस्तै गरेर शालीन व्यक्तित्वका साथ आज म यहाँ उपस्थित भएको छु। पक्कै पनि उहाँले अहिलेको अवस्थाको सिनारियो को बारेमा केही न केही उहाँले अचूक कुराहरू व्यक्त गर्नुहुन्छ होला, हामीले त्यो आश पनि गरेका छौँ। र उहाँ हुनुहुन्छ पेशागत महासङ्घको संयोजक विश्वनाथ प्याकुरियल र भर्खरै मात्रै पेशागत महासङ्घको एकीकरण भएका कुराहरू हामीले हाम्रो नजरमा हाम्रो सुनाइमा आएका थिए र हामीले उहाँसँग बुझ्नको लागि अनुरोध गरेका थियौँ र उहाँ आइदिनु भएको छ। र अब सुनौँ उहाँहरूबाटै र मैले पेशागत महासङ्घका संयोजक विश्वनाथ प्याकुरियलज्यूलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ विश्वनाथ सर यहाँलाई। धन्यवाद। पक्कै पनि यहाँहरूको जुन एकीकृत पेशागत महासङ्घ बनेका कुराहरू हाम्रो सुनाइमा पनि आएका थिए र फेरि पुनः यहाँ पहिला पनि पेशागत महासङ्घको नेतृत्वमै हुनुहुन्थ्यो र अहिले पनि त्यो पेशागत महासङ्घको यहाँ संयोजक बन्नुभएको छ भन्ने कुराहरू सुनेको हुनाले के रहेछ उहाँसँगै बुझौँ भनेर चाहिँ नि जुन यहाँ हाम्रो प्रस्ताव लिएर आएका थियौँ यहाँले स्वीकार्नु भएको छ। अब यहाँबाटै सुनौँ वास्तविकता के हो। धन्यवाद हिरा सरलाई। पेशागत महासङ्घ यो मुलुकको सार्वजनिक क्षेत्रमा क्रियाशील रहेको ट्रेड युनियन महासङ्घ हो। अब यसको इतिहास अब अन्तर्राष्ट्रिय जगतलाई हेर्दा त त्यति लामो छैन, तथापि अब नेपालको ट्रेड युनियन आन्दोलन 2003 देखि सुरु भएको हो। 7 सालमा सार्वजनिक क्षेत्रमा काम गर्ने कर्मचारीहरूले अखिल नेपाल न्यून वेतनिक कर्मचारी सङ्घ निर्माण गरे। 7 साल यता 70 वर्ष को भएका छौँ हामी। 70 वर्ष झन्नै अब यो पनि अब सानो के अरे ऊ चाहिँ होइन, 70 वर्षको चाहिँ अवधि बितेको छ। हामी अब महासङ्घको कुरा गर्दाखेरि थुप्रै अब 46 साल अगाडिको कल्पना त त्यति गर्न सकिन्न। निरङ्कुश पञ्चायती शासन थियो, सङ्घ सङ्गठन खोल्न पाइँदैन थियो, त्यसमा नेमा दलहरू पनि प्रतिबन्धित थिए। 46 सालको परिवर्तन पछाडि संविधानमै त्यो व्यवस्था भयो, सङ्गठन स्वतन्त्रता सम्बन्धी व्यवस्था भयो। त्यस आधारमा सङ्घ सङ्गठनहरू खुले, अनगिन्ती सङ्घ सङ्गठनहरू विभिन्न पेसा व्यवसायमा सङ्घ सङ्गठनहरू खोलिए। त्यही क्रममा हामी पनि जन्म्यौँ भन्नु पर्यो। 46 साल पछाडि हामी पनि जन्म्यौँ। म एउटा सन्दर्भ कोट्याउँछु। धेरै पटक मैले सुनेको छु हिरा सर शिक्षक नै हुनुहुन्छ। शिक्षकले 36 सालदेखि सङ्गठित रूपमा शिक्षक सङ्गठन मार्फत आन्दोलनहरू भए। पटक पटक आन्दोलन हुने, सरकारले दबाउने, सम्झौता हुने, कार्यान्वयन नगर्ने, सरकार इमान्दार नहुने, यस्ता धेरै पटक यस्ता घटनाहरू घटे। प्यारामेडिकल एसोसिएसनको त्यस्तै भूमिका रह्यो। धेरै यस्ता चाहिँ सामुदायिक पेसागत सङ्गठनहरूले भूमिका खेले, आफ्नो वर्गको हितको निम्ति उनीहरूले भूमिका खेले। तर आवाजलाई दबाउन सरकार सधैँभरि उद्यत रह्यो। 46 सालमा जब परिवर्तन भयो, प्रजातान्त्रिक परिवर्तन भयो, संविधान नयाँ खालको बहुदलीय संविधान आयो, त्यसले सङ्गठन स्वतन्त्रता पनि दियो। मैले अघि नै भनिसकेँ। अनि सङ्गठनहरू
विभिन्न सङ्गठनहरू खुले, तर पनि सरकारको कानमा हावा चाहिँ लागेन। मागहरू राख्यो तत्कालिक समयमा। त्यही क्रममा 48 सालमा निजामती कर्मचारीहरूको ठुलो आन्दोलन भयो। यहाँलाई सम्झना छ, त्यो 56 दिनसम्म त्यो आन्दोलन चलेको थियो। पछि सरकारले अब कर्मचारीहरू यो हारजितको विषय नबनाउँ, सम्झौता गरौँ भन्यो। धेरै लामो आन्दोलन भएको थियो। सेवा प्रवाहबाट नेपाली जनताहरू वञ्चित भएका थिए। भर्खर शिशु प्रजातन्त्र थियो। कतै यसले समस्या पो पार्छ कि भन्ने हिसाबले कर्मचारी सङ्गठनले सम्झौता गर्यो। कानुन गर्छु भन्यो सरकारले, तर कुनै एउटा माखो मारेन। बरु उल्टै ती आन्दोलन लाग्ने कर्मचारीहरूलाई खोजिकन कारबाही गर्यो। झन्नै 500 मान्छेहरू अवकाशित, हातमुख जोड्ने समस्याबाट, हातमुख जोड्ने कुरोबाट चाहिँ वञ्चित गरिदियो सरकारले। पञ्चायत ढलिसकेपछि कर्मचारी क्षेत्रमा त्यो खालको अवस्था सिर्जना भयो। हजारौँ मान्छेहरू कारबाहीमा परे। त्यस पछाडि अनि हाम्रा ट्रेड आन्दोलनका अगुवाहरूले के सोचे भने वास्तवमा एक्लै लड्न नसकिने रहेछ, एउटा ठुलो खालको फोरम चाहिने रहेछ भन्ने खालको महसुस गर्नुभयो हाम्रा अगुवाहरू। नाम लिनै पर्छ, सुशील चन्द्र मात्यको नाम लिनुपर्छ। उहाँहरूको अगुवाईमा सुरुमा 52 साल जेठ 6 गते पेशागत ऐक्यबद्धता मञ्च भनेर चाहिँ गठन भयो। त्यसको 1 वर्षमै प्रथम महाधिवेशनले पेशागत महासङ्घ नेपाल भनेर नामाकरण गर्यो। त्यस यता पनि हामी 25 वर्ष हामीले व्यतीत गरिसक्यौँ। सुरुमा हामी 9वटा राष्ट्रिय सङ्घहरू, शिक्षक, निजामती संस्थान, ब्याङ्क लगायतको, स्वास्थ्यकर्मीहरू लगायतको 9वटा सङ्गठनहरूको अम्ब्रेला निर्माण गरेका थियौँ। अहिले हामी 27वटा सङ्घहरू यसभित्र आबद्ध छौँ। झन्नै 4 लाख पेसाकर्मीहरू, त्यो स्वास्थ्यमा काम गर्ने, त्यो ब्याङ्कमा काम गर्ने, निजामती कर्मचारी, शिक्षक लगायत विभिन्न सेक्टर, विभिन्न सार्वजनिक संस्थानमा काम गर्ने सबैको चाहिँ अम्ब्रेलाको रूपमा त्यसले काम गर्यो। 65 सालदेखि होइन, यो के अरे यो राष्ट्रिय निर्देशन ऐनमा दर्ता भएर होइन, परिवर्तित सन्दर्भमा ट्रेड युनियन ऐनमै दर्ता भएर जानुपर्छ, एउटा बलियो खालको महासङ्घ निर्माण गरेर जानुपर्छ भन्ने खालको कुराहरू आएर 65 सालमा हामीले ट्रेड युनियनमा दर्ता गऱ्यौँ। श्रम विभागमा अहिले दर्ता छौँ। श्रम विभागले हामीलाई रिकग्निसन गरेको छ। त्यस आधारमा हामी क्रियाशील बन्दै आयौँ। हामी आइएलओमा हाम्रा मुद्दाहरू लिएर जान समर्थ भयौँ। हामी विश्व ट्रेड महासङ्घको त्यो ठुलो संसारभरिको समाजवादी ब्लकको ट्रेड युनियनको हामी सदस्य बन्न सक्यौँ। हाम्रो यस मानेमा सङ्गठन यसरी विस्तार भएको, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हाम्रा प्रभावहरू बढेको स्थिति हो। यतिले मात्रै पनि पुगेन। यो मुलुकभित्रमा क्रियाशील रहेका विभिन्न पार्टीसँग निकट रहेका विभिन्न आस्था बोक्नेहरूको बिचमा पनि अम्ब्रेला बनाउँ भनेर हामीले अब यहाँले प्रश्न गर्नु होला पछि पक्कै पनि यी 2टा ठुला पार्टीहरू एकीकृत भए त्यस पछाडि पो 2टा महासङ्घ बनेका हुन् कि भन्ने लाग्यो। त्यसले आधार त बनायो। त्योभन्दा अगाडिदेखि नै हामीले हाम्रो बिचमा जब हामी विश्व ट्रेड महासङ्घमा आबद्ध बन्यौँ, यो मुलुकमा 8वटा महासङ्घहरू विश्व ट्रेड महासङ्घमा छन्। तिनीहरूको बिचमा पनि हामीले सहकार्य गर्ने एउटा संस्कृतिको विकास गऱ्यौँ। खास इस्युमा सँगै बोल्ने, अन्तर्राष्ट्रिय जगतमा काहीँ कतै मजदुरमाथि केही भयो, श्रमिकमाथि केही भयो भने आवाज उठाउने, अन्तर्राष्ट्रिय ऐक्यबद्धता जनाउने, हाम्रै मुलुकको सन्दर्भमा पनि यसरी पनि जानुपर्छ भनेर समाजवादी ध्रुवका ट्रेडरलाई सङ्गठित गर्ने प्रयत्न पनि हामीले गऱ्यौँ। त्यो भनेको 2टा पार्टी 75 साल जेठ 3 गते भए। त्योभन्दा अगाडिदेखि हामी 74 साल मङ्सिरदेखि नै त्यो प्रयत्नमा थियौँ। एउटा चाहिँ WFTO को एउटा नेपाल च्याप्टर एउटा चाहिँ बनाउँ, सङ्गठन बनाउँ भनेर हामी लागेका थियौँ। चुनावमा पनि हामीले वामपन्थीहरूलाई जिताउँ हामी, किनभने स्वभावैले वाम सोच राख्थ्यौँ। त्यस मानेमा समाजवादीहरूलाई त्यो पक्षधरलाई जिताउनुपर्छ भन्ने मान्यता हामीले बनायौँ र हामीले एउटा संयुक्त विज्ञप्ति पनि निकालेका थियौँ। अहिले हामी जोसँग एकता गर्दैछौँ उहाँहरूसँग हामीले सहकार्य गर्ने भनेर एउटा जोइन्ट स्टेटमेन्ट निकालेर हामी अगाडि बढेको थियो। जग त्यसरी सुरु भयो। 2टा तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रको पनि यस्तै छुट्टै महासङ्घ थियो, नेपाल राष्ट्रिय कर्मचारी महासङ्घ भन्ने नाम थियो। उहाँहरू 63 सालदेखि जब जनयुद्ध पछि शान्ति प्रक्रियामा उहाँहरू सामेल हुनुभयो, 63 सालमा उहाँहरूले पनि महासङ्घ निर्माण गर्नुभएको थियो। हाम्रो बिचमा कुराकानीहरू चल्यो, फर्मल इन्फर्मल
कुराकानीहरू चल्यो र हामी लामो समयदेखि सहकार्यमै थियौँ। भनेपछि जुन अस्तिको चाहिँ एकता घोषणा भनेको लगभग अब विश्वनाथ सरले बताएकै यही फेयरिस्तासँग सम्बन्धित रह्यो। एकदमै अब मैले चाहिँ नि यहाँसँग के भन्छु भने जस्तै यो विशेष गरेर कम्युनिस्टहरूले राजनीतिक गर्नको लागि पेसामा पनि अनि यता चाहिँ व्यवसायमा पनि हरेक क्षेत्रमा सङ्गठन बनाउँछन्। त्यो सङ्गठन भनेको जनहितको लागि भन्दा पनि आफूले चाहिँ पार्टीगत के अरे राजनीतिक विस्तारको लागि यस्ता सङ्गठनहरू बनाइएका हुन्छन् र ती सङ्गठनहरू मार्फत चाहिँ नि हरेक क्षेत्रमा आफ्नो राजनीतिक सञ्जाल विस्तार गर्छन् भन्ने खालको यहाँहरूलाई त आरोप छ नि त। फेरि अब यसो हो कुरो, अब पेसामा लाग्ने बित्तिकै चिन्तन नै राख्न नपाउने, दृष्टिकोण नै बनाउन नपाउने भन्ने कुराहरू हुँदैनन्। त्यो काहीँ दुनियाँमा काहीँ पनि हुँदैन। त्यो बारबन्दी लाग्न सक्दैन। त्यो अझ अहिलेको सन्दर्भमा त त्यो सम्भवै हुँदैन। त्यो अव्यवहारिक कुरो हुन्छ त्यो। अब कुरो के हो भनेदेखि अब चिन्तन बोक्ने भए होइन, हामी त ट्रेड ऐनमा दर्ता भएर आएको संस्था। ट्रेड ऐनले के भन्छ भने अब कोही कसैको प्रभाव रहने कुरो एउटा भयो अघि। अब कम्युनिस्ट पार्टीहरूले अब त्यो योजना बनाउँदा पनि हुन्, तर हामी त वैधानिक रूपमा नेपालको कानुन श्रम ऐन ट्रेड ऐनमा दर्ता भएर त्यसले के भन्छ भने एउटा प्रतिष्ठानमा 25 जना भयो भने एउटा सङ्गठन बनाउन पाउँछ भन्छ। त्यहाँ आस्था त्यसले हेर्दैन, कम्युनिस्ट पार्टीकै सदस्य हुनुपर्छ भनेर हेर्दैन। एउटा प्रतिष्ठानभित्र 100 जना कर्मचारी छन्, 25% हुँदाखेरि ल 4वटा त बन्न सकेन, कतिले सहजता नरहेछन्, 3टा सङ्गठन त बन्छन् नै, स्वाभाविक रूपमा बन्ने भए। त्यो कानुन त नै बन्ने अवस्था हो। त्यसमानेमा ट्रेनहरू क्रियाशील हुने। तर के छ भने अहिले दुर्भाग्य, यो चाहिँ दुर्भाग्य हो। यो कहाँनिर दुर्भाग्य हो भने हामी ट्रेड कर्मीहरूले पनि सोध्नुपर्छ। अनि हाम्रो राज्यको निकायहरू छन् नि, श्रम कार्यालय, श्रम कानुनले जे भन्छ त्यो गर्नु पर्यो। के अरे मुड्की ठटाको भरमा यो म फलानु अमुक पार्टीको मान्छे हो भनेर भनेको भरमा चाहिँ त्यहाँ सङ्गठन दर्ता गर्ने कुरो त्यो गलत हुन्छ कि। विधि सम्मत हिसाबले एउटा प्रतिष्ठानमा 3टासम्म बन्न सक्छ, 3टाभन्दा सङ्गठन बन्नै सक्दैन, कानुनले त्यही भन्छ। तर यहाँ 6वटा 7वटा 8वटा बने। यो दुर्भाग्य हो भन्छु म। यो सम्बन्धित ट्रेनरको निम्ति पनि त्यो हितकर छैन। त्यसले बेफाइदै मात्रै गर्छ भन्ने कुरो म ठान्छु। त्यो खालको चाहिँ स्थिति हो जहाँसम्म अब आफ्नो सञ्जाल निर्माण गरेर आफ्नो दोनो मात्रै सोझाए भन्ने खालको कुरो जहाँसम्म छ नि, त्यस्तो मात्रै होइन। हामी त वर्गीय हितको निम्ति, सामुदायिक हितको निम्ति लाग्ने कुराहरू हो। तर नेपालको ट्रेड आन्दोलनमा अब हामी एक थरी सोच चाहिँ यिनी सामुदायिक सङ्गठन यो पेसागत कुरो मात्रै गर्नुपर्छ भन्ने एउटा दृष्टिकोण, पुरानो दृष्टिकोण पनि छ। हामीले चाहिँ के अभ्यास गर्दै आयौँ भने हामी खास सधैँभरि झन्डा बोक्ने वर्ग चाहिँ यो होइन। ऊ सचेत नागरिक हो। यसमानेमा कतिपय ठाउँमा त कम्युनिस्ट पार्टीको झन्डा बोकेर हिँड्ने अधिकार पनि छ, सेनालाई पनि छ, प्रहरीलाई पनि छ। कतिपय मुलुकमा, दक्षिण अफ्रिकातिर हेर्नु भने त्यस्तो पाउनुहुन्छ तपाईँले। अरू धेरै मुलुकहरूमा त्यस्तो छ, त्यो गर्न पाइन्छ। हाम्रोमा त्यो छैन। त हामीले दुईटा कुरो, एउटा चाहिँ पेसागत हितको निम्ति पनि भूमिका खेल्दै आयौँ। अर्को चाहिँ हाम्रो अस्तित्व भनेको त लोकतन्त्रसँग पनि जोडिन्छ, सिस्टमसँग जोडिन्छ। जस्तो हिजो निरङ्कुश पञ्चायतमा सङ्गठन खोल्ने स्थिति बनेन। जब प्रजातन्त्रको बहाली भयो तब हामीले सङ्गठन सुन्दा पायौँ। भनिसकेपछि त त्यहाँ थोरै राजनीति त जोडिने भयो। त्यस मानेमा पनि हाम्रो स्वार्थ त्यहाँ हुने भयो। हामी अनुकूलको संविधान बनोस्, लोकतन्त्रको संरक्षण होस्, मानव अधिकारको बहाली होस्, नागरिक अधिकारहरू सुरक्षित हुन् भन्ने कुरो एउटा सचेत नागरिकले गर्ने कुरो। त्यस मानेमा अब भूमिकाहरू खास बेलाहरूमा त्यो रान्दी जस्तो लाग्ने भूमिकाहरू देखिन्छन्। तर भर्याङै मात्रै बनाए भन्ने खालको कुराहरूमा चाहिँ मेरो सहमति छैन हिरा सर। अब मैले चाहिँ नि अब यहाँको यो कुरा सुन्दै जाँदाखेरिमा यी कम्युनिस्टहरू र वामपन्थी सोच भएका चाहिँ नि व्यक्तिहरूले भाषा मिठो बोल्छन्, तर कैँची चाहिँ नि साह्रै धारिलो बनाएर लिएर हिँडेका हुन्छन् भन्ने पनि त यस्ता चाहिँ नि जनगुनासाहरू छन् नि त। यसप्रति
पेशागत एउटा चाहिँ नि महासङ्घ अथवा पेशागत कर्मीहरूको एउटा धरोहर भएको हुनाले अब यो भनाइले यहाँले कसरी लिनुहुन्छ यो भनाइलाई? अब यो चाहिँ कम्युनिस्टहरूको मात्रै होइन नि, अरू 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 राजनीतिक पार्टीसँग सम्बन्धित अरू शक्तिहरू पनि त छन् नि, त्यहाँ छैनन् र? कम्युनिस्ट मात्रै हुन् र? त्यस्तो होइन, त्यस्तो चाहिँ होइन। यो एक खालको भ्रम हो जस्तो मलाई लाग्छ त्यो, हो कि? अब जहाँसम्म के प्रश्न गर्नुभयो मैले अलिकति भन्नाले कम्युनिस्टहरूले अथवा वामपन्थीहरूले भाषा चाहिँ नि मिठो प्रयोग गर्छन्, बोली साह्रै मिठो देखाउनुहुन्छ उहाँहरू, तर कैँची चाहिँ नि साह्रै धारिलो बनाएर लिएर हिँड्नुहुन्छ, खल्तीमा छुट्टै खल्तीमा भन्छन् क्या। त्यो अब यसलाई के भन्नुहुन्छ यहाँले भनेको मैले? होइन, त्यसमा म त्यति सत्यता देख्दिनँ है। आलोचना त हुने भयो, आलोचना हुन्छ होइन। अब एउटा आफ्ना प्रस्तुतिहरू हुन्छन्। अब मिठास त जसले पनि बोल्नुपर्छ, एउटा राम्रो असल नागरिक भन्नाले भनाइ र गराइमा चाहिँ नि मेल खाँदैन उहाँहरूको भन्छन् क्या यहाँहरूलाई? होइन होइन, त्यो त्यस्तो सधैँभरि त्यस्तो हुँदैन। कहिलेकाहीँ कुनै कुनै घटना विशेषलाई हेरेर घटना विशेषको आधारमा चाहिँ धारणा बनाउनु, आम धारणा बनाउनु त्यति उचित हुँदैन। ल हजुर, खैर जे म अलिकति जोड्नु। हजुर हजुर। अब टुट्ने फुट्ने के गर्ने भन्ने खालका कुराहरू हिजो पनि थिए। हिजो निकै लामो समयदेखि हाम्रो मुलुकको मात्रै होइन, नेपालको सन्दर्भ कोट्याउनु यहाँले अन्तर्राष्ट्रिय जगतमा पनि त्यस्तो थियो। त्यहाँभित्र पनि अन्तर्विरोधहरू हुन्थे, स्वाभाविक हो। म त्यसमा अलि आउँछु। स्वाभाविक हो, त्यो अन्तर्विरोध हुनु यसलाई अन्यताले नै भएन। टुटफुट जसरी भयो एकता पनि हुँदै आएको छ। नत्र अहिले भन्नुहोस् न, वामपन्थीहरूको झन्नै 2/3 बहुमत, त्यो एकता नभएको सम्भव थियो र भर्खरै दुईवटा पार्टी, एक्सट्रिम पार्टीहरू, एउटा शान्तिपूर्ण प्रक्रियाबाट अगाडि बढिरहेको, अर्को चाहिँ जनयुद्ध मार्फत सशस्त्र विद्रोह गरेर आएको पार्टी मिल्ने कुरो, त्यसलाई चाहिँ जान्छुने कुरो त होइन। अब यसैमा पुरा प्रश्न यहाँले कन्टिन्यू गर्नु होला। मैले के लाग्यो भन्दाखेरिमा अहिले विशेष गरेर नेपाल कम्युनिस्ट पार्टी नेकपाका तपाईँको चाहिँ नि दुईवटा चुला लागेका छन्, प्रष्टै रूपमा हो। एउटा केपी समूहको चुलो, अर्को दाहाल नेपाल समूहको चुलो सबैले देखेकै छ र कता कता वामदेवजीले पनि अब एकता सेकता के भनेर हिँड्नु भएको छ भन्ने खालका कुराहरू पनि देखिएकै छन्। अब यो दुईवटा चुलाहरूमा यहाँले कतापट्टि चाहिँ नि भात पकाउनको लागि दाउरा बोकेर हिँड्नु भएको छ? म यो कुरा चाहिँ नि यहाँसँग अलिकति के हो कसो हो, यो चुला किन गर्नु पर्यो, दुईवटा चुला चाहिँ नि किन लगाउनु परेको, र यहाँले चाहिँ नि त्यो कुन चुलापट्टि दाउरा बोक्न त्यो चुलातिर नलागेको भए के हुन्थ्यो? मैले यो चाहिँ नि अलिकति यहाँसँग प्रश्न हुन छ। यो चाहिँ सान्दर्भिक प्रश्न हो। हजुर। अब अघि पनि मैले भने त्यसैमा जोड्छु। हिजो पनि यस्ता कम्युनिस्ट पार्टीहरू टुट्ने फुट्ने, विभाजन हुने, फेरि एकीकरण हुने, फेरि टुट्ने, यो प्रक्रिया निरन्तर छ। अब यो यसो हुनु चाहिँ दुर्भाग्य हो। नेतृत्वले कुशलतापूर्वक यसलाई व्यवस्थापन गर्न नसक्दाखेरिको परिणाम हो भन्ने म ठान्छु कि अब अहिले भन्नुहोस् न, दुईवटा पार्टीहरू एकीकृत बने। नेपाली जनताको चाहिँ एउटा असल मनसाय के थियो भने लामो समयदेखि झन्डै 64-65% कम्युनिस्टहरू हुने, कम्युनिस्टहरूलाई समर्थन गर्ने, समर्थक शुभेच्छुकहरू हुने, अनि 34-35%ले राज गर्ने, सरकार चलाउने लामो समयदेखि रह्यो। मलाई लाग्छ त्यही ठाउँबाट सम्भवतः नेतृत्वले त्यो सोच्यो र दुईवटा आखिर दृष्टिकोणमा, विचारमा, दर्शनमा अन्तर नभइसकेपछि स्वाभाविक नै एउटा पार्टी बन्नु पर्थ्यो। नेपाली जनताको त्यो अपेक्षा पनि थियो, ठुलो उपलब्धि थियो त्यो। 75 साल जेठ 3 गते जुन घटना घट्यो नेपालको इतिहासमा, नेपालको राजनीतिमा, एउटा राष्ट्रिय राजनीतिलाई नयाँ मोड लिने त्यो परिघटना भनेर भन्छु मैले। त्यो नेपाली जनताको भावनाको राम्रो कदर भएको दिन थियो। अब 3 वर्ष व्यतीत भयो, फेरि पुरानो इतिहास दोहोरियो। नेपाली जनताहरू चिन्तित छन् वास्तवमा। असल यो कम्युनिस्ट आएदेखि मुलुकमा स्थिरता हुन्छ, विकास निर्माणले गति, हिजोका पुराना ती पद्धतिहरूले ती चाहिँले काम गर्न सकेनन्, जनताको समस्याको सम्बोधन गर्न सकेन भनेर भनिरहेको बेलामा स्थिरता प्राप्त हुन्छ अनि विकास निर्माण
ले गति प्राप्त गर्छ होइन। अब मानव अधिकारदेखि लिएर धेरै चाहिँ विकास सुधारका कामहरू हुन सक्छन् भन्ने चाहिँ अपेक्षा रहेको बेलामा एकाएक यो घटना घट्नु अत्यन्तै दुःखद घटना हो। त्यसमा दोषी को छ? अब यो इतिहासले पुष्टि गर्ला, निश्चय नै पुष्टि गर्ला। अब कम्युनिस्ट पार्टीको अध्यक्ष स्वयं प्रधानमन्त्री केपी ओली हुनुहुन्छ, मुलुकको प्रधानमन्त्री पनि उहाँ नै हुनुहुन्छ। अनि अरूलाई दोष दिएर उम्किने कुरो होला, गुण कतिपय चाहिँ कमी कमजोरीहरू मान्छे हो, कमी कमजोरी गर्छ होला, त्यस्तो होला। तर अहिलेको सन्दर्भमा जुन खालको विभाजन भयो, कहिले अध्यादेशका चर्चाहरू हुने, कहिले के गर्ने, अनि पार्टी विधि पद्धतिबाट नचल्ने, विधानअनुसार नचल्ने, निर्णयहरू कार्यान्वयन नहुने, यो खालको अवस्था थियो। अलिअलि द्वन्द्वहरू त्यो पार्टीभित्रै व्यवस्थापन हुन सक्ने द्वन्द्वहरू हुन् भन्छु कि मैले। पार्टीभित्रै व्यवस्थापन गर्नु पर्थ्यो, त्यो विशेषतः अध्यक्षहरूकै भूमिका हुन्थ्यो, अध्यक्षकै भूमिका हुन्थ्यो जस्तो म ठान्छु। त्यस मानेमा दुर्भाग्य, अब हुन त कानुन त अझै पनि निर्वाचन आयोगमा यो बहसकै विषय छ। म के ठान्छु भने निर्वाचन आयोगले पनि अब बिना दुविधा त्यो निर्णय गर्नै पर्छ। किनभने माधव प्रचण्डको पक्षमा झन्डै 300 को हाराहारी केन्द्रीय सदस्य, यो त लाटाले पनि बुझ्ने कुरो छ नि। अब यसैमा मैले चाहिँ नि लगभग जुगा चले कुरा बुझेँ, सबैले बुझ्छन् यस्तो कुराहरू। अब यसैसँग रहेर मैले यहाँसँग के गरेँ भनेदेखि 3टा जिज्ञासा राख्छु मैले यहाँसँग। जतिखेर जुन यो ज्ञानेन्द्रले सत्ता सम्हालेपछि सुसुप्त भएको राजनीतिक अवस्थालाई अलिकति जगाउने खालको पेशागत महासङ्घको नेतृत्वको हिसाबले यहाँले एउटा आन्दोलनको अब उभार उठाउनु भएको थियो, त्यो सबैले स्मरण गर्छन्। र त्यति मात्रै होइन, जे होस् विश्वनाथ प्याकुरियल भनेको एउटा शालीन र सभ्य नेताको रूपमा तपाईँ चिनिनुहुन्छ आम जनतामा, यो पनि यहाँले मनन गर्नुपर्ने कुरा। अनि अब मैले भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरिमा, जस्तै यहाँले अगाडि मैले चुलोको कुरा पनि ल्याएँ। यहाँले जुन विमति देखिने बित्तिकै यहाँको साइड पनि क्लियर लगभग सबैले बुझेकै छन्, देखेकै छन्। एकता अभियानमा पनि त्यो कुरा झल्केकै छ, उपस्थितिले पनि त्यहाँ देखाएको छ। अब मेरो भनाइ चाहिँ कहाँनिर हो भने, जस्तै जब सचिवालयमा विमति हुँदाखेरिमा सचिवालयमा चाहिँ नि के देखिएको थियो भने 9 सदस्यीय सचिवालयमा लगभग बहुमत एकातिर रहेछ भन्ने खालका कुराहरू आएकै थिए। तर वास्तविकता जब बेमेल बढेर गयो र चुला छुट्टै लाग्न थाले, त्यहाँ प्रष्टै देखिहाल्यो कतापट्टि के रहेछ देखिने दृश्य सबैले देखिराखेका छन्। र अब अर्को स्थायी कमिटीको पनि लगभग अहिले आएर नामाङ्कन हुँदाखेरिमा त्यो खालका परिस्थिति आम जनताले बुझेका छैनन्। र केन्द्रीय कमिटीमा त यहाँहरूको भाषा मात्रै सुन्ने हो, हामीसँग 2/3 छ भनेर यहाँहरूले भनिदिनुहुन्छ, अथवा के अरे प्रचण्ड दाहाल समूहले भनिदिनुहुन्छ, उतापट्टिबाट हामीसँग के 2/3 त्योभन्दा पनि बढी छ भनेर यता केपी समूहबाट पनि दावा गरेकै कुराहरू छँदैछन्। र जनताले त के बुझ्छन् भन्दाखेरिमा कतातिर छ त देखिएपछिका कुराहरू हुन् भनेपछि यहाँहरूको 2/3 बहुमतको जस्तै 441 मा हामीसँग 300 छन् भनेर भन्दै गर्दाखेरिमा कुन चाहिँ कुराले प्रमाणित गर्यो कि यहाँहरूसँग 300 छन् भनेर? प्रमाणित हुने तरिकाले देखिएको त छैन, बोलेकै हिसाबले अब जनताले त विश्वास गर्दैनन् नि त। यहाँ के भन्नुहुन्छ यसमा? अब म भर्खरै केन्द्रीय कमिटीको बैठकबाट आएको, म केन्द्रीय सदस्य। मलाई लाग्छ आज 270-75 जना केन्द्रीय सदस्यहरू सहभागी हुनुहुन्छ बैठकमा। दुनियाँले त्यो त अब टेस्ट गर्दा भयो नि त। निर्वाचन आयोगले बोलाएर एकदम लाइन लाएर शनाखत गरायो भयो नि। तपाईँहरूले जो 441 जना त्यो दर्ता गर्दाखेरि पेस गर्नुभएको थियो, 441 जनाको नागरिकता सहित परिचय पत्र सहित चाहिँ पेस गर्नुभएको थियो, त्यो मान्छे हो कि होइन, त्यो सिग्नेचर मिल्छ कि मिल्दैन भनेर लाइन लाएर त्यो संसदभित्र चाहिँ भोटिङ हुन्छ नि कतिपय इस्युमा, त्यसै गरेर चाहिँ छुट्याए भयो नि त। 441 जनालाई बोलाउने मानिसको त निर्वाचन आयोगले 441 जनाको चाहिँ आधिकारिक कमिटी रहेछ,
अब अहिले पछाडि त बाटो हिँड्दैका मान्छेलाई टिका लगाइदिएर केन्द्रीय सचिव बनाएर त के अर्थ पर्यो? विधानले दिन्छ कि दिँदैन, वैधानिक व्यवस्था के हो भन्ने कुरो पुष्टि अब जो कोहीले गर्न सक्छ। विधिपत नै मान्दिनँ भनेर भन्दाखेरि त अल्पमतमा पर्ने बित्तिकै बाटो हिँड्ने मान्छेलाई लिएर आएर चाहिँ केन्द्रीय कमिटी सचिव बनाउने कुरो हो। त्यो दुनियाँले देखाएको छैन र भने देख्छ नि त। 1100 थपेको भन्ने खालको कुराहरू पछि हामीले सुन्यौँ। त्यसको कुनै तुक 441लाई बेस हो भनेर चाहिँ मान्ने हो भने मान्नै पर्छ, त्यो अर्को उपाय छैन। किनभने त्यतिखेर त कागजहरू त निर्वाचन आयोगमा छन् नि, त्यसलाई पुष्टि गर्नको लागि हामी लाइन लगाएर चाहिँ त्यहाँ दस्तखत गर्न तयार छौँ कि केन्द्रीय कमिटी यदि होइन रहेछ हाम्रो पक्षमा रहेछन् भने त हामी त स्वीकार्नु पर्यो। अब फेरि यही कुरालाई यहाँको कुरा सत्य हो भने जस्तै प्रधानमन्त्री केपी ओलीले के भनिदिनु भएको छ भने मिडियाबाट, सारा मिडिया यहाँले पनि सुन्नुभयो होला, तपाईहरूले गर्ने कुरा गर्नुहोस् त भइगयो। तपाईँको चाहिँ नि के अरे पार्टी विभाजनै गर्ने हो भने बहुमत देखाएर गर्नुहोस्, लानुहोस् तपाईँहरूले। अनि संसदीय दलबाट मलाई हटाउने हो भने पनि तपाईँहरूले ल्याएर हटाइदिनुहोस् न विधिवत रूपमा, मैले त रोक्न सक्ने कुरै आउँदैन नि भनेर त प्रधानमन्त्रीले पनि त बोलिराखेकै हुनुहुन्छ नि त। तर यहाँहरूले चाहिँ नि जुन कुरा भनिराख्नु भएको छ सबै कुरा हामीसँग छ, संसदीय दल पनि बहुमत हामीसँग छ, तपाईँको चाहिँ नि अनि यता पार्टीसँग पनि हाम्रो त एकदमै अधिकतम बहुमत हामीसँग छ भनेर यो त अब जनता त रणभूल परिसक्यो क्या। के कुरालाई विश्वास गर्ने भनेर अब यसो हो, अब संसदभित्रको प्रक्रिया अब सुरु होला। बिचमा अब मुद्दा सर्वोच्च अदालतमा मुद्दा थियो, मुद्दा पनि चिनिसकेको छ। दुनियाँले देख्ने पुष्टि गर्ने आधार त त्यही भइगयो। संविधान त उहाँले प्रधानमन्त्रीले असंवैधानिक काम गर्नु हो भन्ने खालको त्यो फैसला भइसकेको छ, दुनियाँले त्यो देखेका छन्। एकातिर त्यो स्थिति हो, अर्कोतिर अब धेरै तथ्याङ्कहरू बाहिर आएका छन् नि। जनताले भ्रममा पर्नुपर्ने कुनै कारणै देख्दिनँ म। त्यसैले गर्दाखेरि नि अब यो के अरे निर्वाचन आयोगले निर्णय चाहिँ यथाशीघ्र गर्नुपर्छ कि यो फेरि पुष्टि जनताले बुझ्ने देख्ने गरेर त्यो फैसला चाहिँ तत्कालै किन चाहिँ यो अल्मलिराखेको छ हामीले बुझेका छैनौँ। दुनियाँले यहाँले चाहिँ गरेको प्रश्नमा प्रमुख निर्वाचन आयुक्तहरूले जति पनि भोजराज पोखरेलदेखि लिएर अयोधी प्रसाद यादवदेखि लिएर उप्रेतीसम्म होइन, नीलकण्ठ उप्रेती सम्मले प्रष्ट रूपमा बोल्नु, यहाँ कुनै दुविधा राख्नुपर्ने कारणै छैन, केही कारण छैन त्यो। अब मैले विश्वनाथ सरसँग, किनभने हामी एउटा मिडिया पर्सन, जनतालाई जे हो त्यही ठ्याक्राकै हामीले चाहिँ जानकारी गराउनु हाम्रो कर्तव्य हामी ठान्दछौँ। अब नीलकण्ठ उप्रेतीले के भन्नुभयो भन्नाले चाहिँ नि कतिजना छन् भन्ने कुरो त नीलकण्ठ उप्रेतीलाई अनि त्यस पछाडि चाहिँ नि भोजराजलाई अथवा भोजराज के अरे पोखरेललाई यहाँहरूको लिस्ट त दिने हो त होइन होला नि त, त्यो त पार्टीमा लिस्टिङ गर्ने कुराहरू हुन् नि त। उहाँहरूले त अहिले आएर यो देशभित्रको जुन एउटा अलमलको अवस्था छ, कम्तीमा पनि जनता साह्रै निराश भए, कम्तीमा साहस दिनको लागि जे गर्न पर्ने हो निर्वाचन आयोगले गरिदिए हुन्थ्यो भन्ने बेसबाट एउटा प्रबुद्ध नागरिक भएको कारणले उहाँहरूले बोल्नु भएको होला। तर अलमल त यहाँहरूको पार्टीको कारणले भएको हो नि, होइन र? होइन, त्यसो होइन हिरा सर, त्यस्तो होइन। उहाँहरूले प्रबुद्ध वर्गको नाताले मात्र होइन, उहाँहरूको अनुभवको आधारमा, प्रमुख निर्वाचन आयुक्त भएको अनुभवको आधार, हिजो पनि त त्यस्ता मुद्दाहरू थिए नि निर्वाचन आयोगमा नभएका होइनन्। त्यस्ता मुद्दाहरू छिन्ने प्रोसेसको सन्दर्भ उहाँहरूले पार्टीको इन्फ्लुएन्समा त्यसो भन्नुभयो त्यस्तो पनि होइन, त्यसो भन्न खोजेको होइन मैले। उहाँहरूले आफ्नो अनुभवलाई जनता समक्ष राखिदिनु भयो। उहाँहरूलाई माधव नेपाल प्रचण्ड वा केपी ओलीसँग सरकारको विषय भएन कि जता बहुमत छ दस्तावेजी हिसाबले त्यहाँ 441 को नेकपाको केन्द्रीय कमिटी हो भनेर भनिसकेपछि 1100लाई त मानेन नि निर्वाचन आयोगले, 441लाई नै मान्यो भनिसकेपछि त्यहाँ यति मान्छे यता छन् यति मान्छे यता छन् भनेर त टुङ्ग्याउन सक्ने भयो नि निर्वाचन आयोगले। उहाँहरूको भनाइ चाहिँ त्यही हो, मैले त्यही कुरो जोड्न चाहेको। हामीभित्र किन अलमल भयो र हामीले सारा उसले मागेका डकुमेन्टहरू खुरुखुरु दिएका छौँ
है प्रोसेसपूर्वक छिटो गरिदेऊ, यसलाई छिटो टुङ्ग्याइदेऊ अनि प्रश्न हुन्छ भन्ने खालको कुरोमा त पार्टीले पटकपटक मन लाग्छ। आजै पनि त्यो निर्णय भएको छ, सम्भवतः आज भोलि नै फेरि पनि यो किन ढिला भइरहेको छ भनेर चाहिँ माग गर्ने कुराहरू छन्। अनि यहाँले भनेको कुरालाई मैले कति विश्वास गर्ने, जस्तै यही तपाईँको चाहिँ नि टेबलमा आएर केही नेताहरूले यसरी पनि बोल्नु भएको छ, म यहाँलाई सुनाउन चाहेँ सत्य केलाई मान्ने भनेर। जस्तै एकजना यहाँहरू निकटै र असाध्य सशक्त र निष्ठावान नेता यहीँ आउनु भएको थियो। पार्टी विभाजन कुनै पनि हालतले हुँदैन र मैले मेरो रगत रहिन्जेलसम्म पार्टी विभाजन दिन हुन्न, पार्टी विभाजन हुन दिन्न भनेर चाहिँ नि उहाँले बोल्नु भएको छ। उहाँ हुनुहुन्थ्यो लालबाबु पण्डित, हेर्नुहोस्। र त्यति मात्रै होइन, उहाँले के भन्नुभएको छ भने संसदीय दलको जुन चाहिँ जो त्यो उसमा के अरे अविश्वास प्रस्तावको नाममा जुन उहाँहरूले पेश गर्नुभएको छ त्यो झुटा हो, त्यो हुँदै होइन। मैले कुनै पनि हालतले संसदीय दलमा अविश्वास प्रस्तावको लागि मैले मेरो नाम गरेकै छैन, मैले सही गरेकै होइन। भिन्न तरिकाले चाहिँ नि सही के अरे कुरा गर्ने, तोलाएर पेश गर्ने, यो कहाँसम्मको अनैतिक काम हो भनेर लालबाबु पण्डितले यहाँ आएर बोल्नु भएको छ। र त्यस्तै गरेर गङ्गा चौधरीले पनि तपाईँको चाहिँ नि यो मैले अविश्वासको लागि मैले यो काम गरेकै होइन, अविश्वास दर्ता गर्नको लागि मैले यो गरेकै होइन, कुनै पनि हालतले चाहिँ नि त्यो पेश गर्न कुनै पनि हालतले हामी दिन्नौँ, यदि त्यो पेश गर्ने भने हाम्रो नाम त्यहाँबाट हटाउनु पर्छ भनेर उहाँहरूले भन्नुभएको छ। त्यति मात्रै होइन, वामदेव गौतमले पनि कुनै पनि हालतले अविश्वासको प्रस्तावलाई हामी पास हुन दिँदैनौँ भन्ने खालका कुरा चाहिँ नि उहाँहरूले यसरी बोल्नु भएको छ एउटा। अनि अर्को चाहिँ नि लालबाबु पण्डितले 1 महिनाभित्र पार्टी एकता भइ नै छोड्छ, तपाईँ हेर्दै जानुहोस् भन्ने खालको। कम्तीमा पनि लालबाबु पण्डित जतिको मान्छेको भनाइलाई विश्वास गर्न पनि पर्ने होला, उहाँसँग विश्वास गर्ने आधारहरू पनि छन्। केही मान्छेले उहाँलाई त साह्रै भरोसा गर्छन् नि त। त्यसो हो भने आम जनताले कुन कुरा मान्ने त? अब विभाजनै भएर जाने हो कि एकता नै हुने हो कि अथवा कुन कुरा मान्ने साह्रै अलमल भयो क्या नेपाली जनतालाई। यो अलिकता भ्रम भयो, म यसलाई सच्याउन चाहन्छु कि अब माधव नेपाल प्रचण्ड समूहले फुटाउन चाह्यो एक थरी मान्छेहरूको त्यो आरोप, कथित आरोप हो भन्छु म। त्यो हिजो अब जुन खालका गतिविधिहरू भए पार्टीभित्र, छुट्टै अध्यादेश ल्याएर 40% दलमा पनि 40%, पार्टीभित्र पनि 40%, त्यसमा अब वा भन्ने थियो होइन, अहिले के अरे र भन्ने थियो। 40% दलभित्र पनि 40% पार्टीभित्र पनि हुँदाखेरि पार्टी फुट्दैन भन्ने त्यो स्पिडको चाहिँ कुरो थियो कि अहिले जुन अध्यादेश केपी ओलीले ल्याउन चाहनुभयो त्यसबाट के पुष्टि हुन्छ भने यो माधव नेपाल र प्रचण्डको विषय थिएन। यो त केपी ओलीले त्यो खालको प्रयत्न गर्नुभएको थियो, त्यो दुराशय राखेर त्यो प्रयत्न गर्नुभएको थियो। एक दोस्रो, उहाँले पार्टीलाई सम्हालेर लिएर जाने दायित्व भनेको, प्रमुख दायित्व भनेको उहाँकै हो। उहाँले नै त्यो गर्नु, के समस्याहरू छन्, कार्यकर्ताका समस्या, पार्टीभित्रका समस्याहरू, अब व्यवहारगत समस्याहरू हुन् कि कार्यशैलीगत समस्या हुन् कि विचारका समस्याहरू हुन् कि त्यो खोजनीति गर्नुपर्ने। बैठक, अब नेताहरूले त बैठक राख्नुहोस् भन्नु भएको छ त, बैठकै नराख्ने, बैठकका निर्णयहरूप्रति इमान्दार नहुने, त्यो खालको परिस्थिति सिर्जना कसले गर्यो? त्यो केपी ओली साइडबाटै भएको हो भन्ने मेरो बुझाइ चाहिँ त्यही छ। त्यही हो, भएको त्यही हो, जनताले त्यसै नै बुझ्छन्। त्यो भएको हुनाले अहिले जबरजस्त रूपमा चाहिँ यिनीहरूको काम हो भनेर भन्नु चाहिँ त्यसको कुनै तुक छैन। त्यो ऐतिहासिक तथ्यहरूले पुष्टि गर्दैनन् त्यस्तो मलाई लाग्छ। अनि अर्को कुरो, अब 26 गते एउटा ल्यान्डिङ हुने स्थिति बनेको थियो। भदौको 26 गते कार्यदलले रिपोर्ट दिएको थियो। त्यो रिपोर्टमा कतिपय गुटबन्दीपूर्ण कुराहरू अब रोकिनुपर्छ, गुटबन्दीले वास्तवमा आन्दोलनलाई सखाप बनाउँछ, कमजोर बनाउँछ भनेर भनिएका कुराहरू त्यहाँ थिए। कतिपय नेताका नामसँग जोडिएका प्रतिष्ठानहरू, त्यो जस्तो मदन भण्डारी फाउन्डेसन नै भन्नुहोस्, यस्ता कैयौँ प्रतिष्ठानहरूको अब गतिविधि गर्नु हुँदैन, यसलाई नियमन गर्नुपर्छ।
यसको नाममा गुटबन्दी भएको छ, यसलाई नियमन गर्नुपर्छ भनेर पार्टीको स्थायी समितिले निर्णय गर्यो। तर त्यसलाई कार्यान्वयन गर्ने कुराहरूमा त्यहाँ समस्या लिडरसिपबाटै त्यो खालको समस्याहरू उत्पन्न भयो। यो रोक्नुपर्छ अब भन्दाखेरि रोक्ने कामहरू भएन। त्यसले तरसँग गुट सिर्जना गर्यो, तँरमा भन्ने स्थितिहरू निर्माण गर्यो। त्यसले पनि वास्तवमा यो स्थिति पैदा भएको हो भन्ने म ठान्छु। त्यस मानेमा जिम्मेवार हुनुपर्छ। अब फेरि राजनीतिमा हिरा सरले भने जस्तै गरेर असम्भव भन्ने कुराहरू त केही पनि हुँदैन। एकता असम्भवै छ भन्ने कुरो म पनि मान्दिनँ। यो असम्भव छ भन्ने कुरो फेरि पनि हिजो 53-54 सालमा पनि हाम्रै पार्टीको इतिहासमा त्यस्तो घटना घटेको छ नि। माले एमाले भयो, फेरि पछाडि त 56मा आएर त फेरि चाहिँ एकजुट पनि भयो। त्यो खालको स्थिति बनेको थियो। त अहिले अलिकता जिम्मेवार नेताहरूले आत्मालोचित गर्ने, विशेष गरेर केपी ओलीले आत्मालोचित भने, पछाडि फर्केर हेर्ने, आफूलाई समीक्षा गर्ने। अहिले भन्नुहोस् न, अहिले यो भर्खरै अब सर्वोच्च अदालतले निर्णय गर्यो, आम जनमत त नैतिक रूपमा पनि त एउटा आँधीउरी आउँदाखेरि दुनियाँमा हाम्रै नेपालमा पनि केशरबहादुर विष्टले राजीनामा दिए होइन। आँधीउरी उनको के दोष थियो र आँधीउरी ल्याएका हुन् उनले। त त्यसैले गर्दाखेरि अहिले यो बेला संविधान को चिरहरण भयो, संविधान मिचियो, संविधानको दफा विपरीत चाहिँ काम गतिविधि भयो, संसद विघटन भयो भनेर चाहिँ अहिले सर्वोच्च अदालतले फैसला गरिसकेपछि नैतिक रूपमा जिम्मेवार हुनुपर्ने हो नि, होइन र? त्यस मानेमा यस्ता गतिविधिहरूलाई नियन्त्रण गर्ने, कमजोरी महसुस गर्ने स्थिति हुँदाखेरि मलाई लाग्छ फेरि पनि जनताले अपेक्षा गरेका दिन आउन सक्छ भन्ने लाग्छ मलाई। तर अहिलेकै परिवेश हेर्दाखेरि एकले अर्कालाई चाहिँ जुन तास्ने कामहरू भएको छ नि, त्यो चाहिँ उचित भएको छैन। हो, पक्कै म पनि यहाँ पनि आउन खोजेको थिएँ। जुन खालले त हजुरको चाहिँ नि यो अपरिचित, चिन्दै नचिनेको एउटा चाहिँ नि तपाईँको गाउँमा बस्ने, अर्को चाहिँ नि जङ्गलमा बस्ने जुन जनावरले एउटा व्यवहार गर्छ नि त, एउटाले अर्कोलाई झम्टिने जुन व्यवहार गर्छ, बाजले चल्लो होस् अथवा चाहिँ नि बाघले बाख्रो होस्, यस्तो खालको जुन राजनीतिक नेताहरू, यति चिर परिचित राजनीतिक नेताहरूले जुन खालको स्वभाव देखाउनु भएको छ, यो लगभग यो निकै आस्था गर्ने केही बौद्धिक व्यक्तित्वहरूले पनि मैले आस्था त गलत ठाउँमा पो गरे रहेछु कि क्या हो, जुन रूपले आस्था गरिएको थियो त्यो खालको व्यवहार त रहेनछ भनेपछि सामान्य तलमाथि हुँदाखेरिमा उहाँहरूको वाक शैली, वाक वचन अथवा प्रयोग भएका शब्दहरू यस्ता आउँछन् भने बुझाइ के त भनेर चाहिँ नि लगभग धेरै मान्छेले अनुमान पनि गर्नुभएको छ। पक्कै पनि यहाँले पनि गर्नुभएको होला। अब मैले चाहिँ नि यसैसँग जोडेर एउटा के भने यहाँले जस्तै एउटा नैतिकताको कुरा उठाएर यहाँले भन्नुभयो र एकजना व्यक्तित्व मैले नामै लिएँ, पूर्व सभामुख अथवा चाहिँ नि कानुनविद सुभाष चन्द्र नेमाङ, यहाँले पनि चिनेकै व्यक्तित्व हुनुहुन्छ। उहाँले पनि खुल्ला रूपमा के भनिसक्नु भएको छ भने जस्तै नैतिकता केपी ओलीले अहिलेको अवस्थामा प्रधानमन्त्रीबाट राजीनामा दिनुपर्छ भनेर हाम्रा साथीहरूले उठाइराख्नु भएको छ। तर यो कुरा त 52 सालमा पनि त थियो त। लोकप्रिय प्रधानमन्त्री जुन मनमोहन अधिकारीलाई पनि त अहिले केपी ओलीले जुन परिणति देखिएको छ त्यस्तै 52 सालमा पनि त भएको थियो। त्यसले त कद त घटाएन, उहाँको त कद त बढाइराख्यो, बढाइदियो त्यसले भन्ने खालको कुरा पनि आएको छ। त्यसैसँग जोडिएर पनि हेरेको छ। तर यहाँले त फेरि नैतिकताको आधारमा तुरुन्तै राजीनामा दिनुपर्छ भनेर भन्नुभयो नि त। फेरि होइन, यो नैतिक प्रश्न हो। जब उहाँले अब चुनावका कुराहरू गर्नुभयो, संविधानको संरक्षण गर्नुपर्ने त्यो ठाउँ हो कि सरकारमा रहेको प्रधानमन्त्रीले संविधानको त संरक्षण गर्नु पर्यो राष्ट्रपतिले। त त्यसलाई उपहास गर्ने ढङ्गले काम भइसकेपछि त त्यो त नैतिक प्रश्न त भयो त। प्रधानमन्त्री जस्तो मान्छेको निम्ति नैतिक प्रश्न भएन। तपाईँ हामी पनि सानातिना कमी कमजोरी गर्दाखेरि पनि कतिपय नैतिक प्रश्नहरू उठ्छन् कि के गरौँ कसो गरौँ भन्ने खालको कुराहरू हुन्छन्। त्यस मानेमा यो मैले मेरो आग्रहले बोलेको कुरो होइन, आम जनमत नै वास्तवमा यही खालको छ कि यसो हुँदाखेरि पनि वास्तवमा अलिकता नैतिक मूल्य बाँकी रहन्थ्यो कि भन्ने खालको मान्छेको अपेक्षा छ।
तर केपी ओलीको विश्लेषण त यस्तो छ नि त विश्वनाथ सर, फेरि यहाँले पनि सुन्नुभयो होला, वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ के छ भने जनआधारको हिसाबले हेर्ने हो भने उहाँहरूको समूह उत्तानो परेको सोली हो, माथि ठुलो छ, तल चाहिँ नि सोली जस्तो छ। तर हामीले चाहिँ नि के अरे उ गर्ने जुन हाम्रो समूह छ यो त घोप्ट्याएको सोली जस्तो हो नि, जनआधार त यतातिर छ नि त। हेर्नुहोस्, यसैले प्रमाणित गर्दैन र जनताको चाहना के छ, एउटा यो उहाँले व्यक्त गरिराख्नु भएको छ। अर्को कुरो, हामीले धेरै चाहिँ आमसभाहरू पनि देख्यौँ, हेर्दाखेरिमा हामीले मिडियाको तर्फबाट पनि हेरेका छौँ, यता पनि सङ्ख्या त्यस्तै छ, उता पनि सङ्ख्या त्यस्तै छ भनेपछि त कहाँ जनताको विकर्षण छ भन्ने कुरा त फेरि त्यहाँनिर त देखिएन नि त। अब शक्ति मापन गर्ने आधार चाहिँ के? सडकमा जनता एउटा कुरो होला, त्यो मात्रै चाहिँ होइन। हिजो राजा ज्ञानेन्द्रको पालामा पनि त्यस्तै मान्छेहरू उयो लाग्थे, जय जयकार गर्ने मान्छेहरू हुन्थे। अहिले पनि मलाई लाग्छ अब त्यस्तो देखिएको हुनसक्छ, तर यो त सत्ता शक्ति भन्ने कुरो स्वाभाविक रूपमा त्यसको पछाडि मान्छेहरू हिँड्ने स्थिति हुन्छ। जब देखिन्छ, जब चाहिँ त्यो चाहिँ बादशाह घोडाबाट झर्छन् नि, अनि त्यस पछाडि शक्ति के हो भन्ने कुरो थाहा हुन्छ कि। त्यसैले गर्दाखेरि यसलाई नै के अरे मापन गर्ने आधार नै यही मात्रै हो भन्ने खालको कुराहरू चाहिँ उचित। म पपुलर हो कि होइन भन्ने कुरो त्यो त भोलिबाट थाहा। जनताले, सामान्य एउटा गोठालाले पनि जान्दछ कि, गोठालाले पनि बुझ्छ कति शक्तिशाली छ, कति प्रभावशाली छ भन्ने खालको कुरो त्यो गोठाला जान्दछ। त्यसमानेमा यो मात्रै सबै कुराहरू होइनन्। अब म एकदमै लोकप्रिय छु, आफूलाई त लाग्छ नि, केही मान्छेहरूले, मैले भने सुनेको थिएँ के अरे यो 62-63 सालको आन्दोलनमा ज्ञानेन्द्रले कमल थापालाई जिम्मा दिएको थियो अरे आन्दोलनको रिपोर्टिङ गर्ने। सधैँभरि एकदम आन्दोलन त शिथिल बन्दै गएको छ, शिथिल, आज पनि खत्तम, भोलि पनि खत्तम, मान्छे छैनन्। अनि ज्ञानेन्द्रले चाहिँ पुरै चाहिँ हेलिकप्टरमा माथिबाट चाहिँ उ गर्दाखेरि त जम्मै सडकभरि मान्छे छन्। बेलुका आएर कमल थापालाई गाली गरिरहेको थिए भने जस्तै अहिले शक्तिको वरिपरि सत्ता स्वार्थले प्रेरित भएका मान्छेहरूको झुन्ड छ, त्यसले त्यस्तै रिपोर्टिङ गरे हुनसक्छ कि तपाईँ साह्रै धेरै लोकप्रिय, तपाईँ त अच्छा खासा मान्छे, यस्तो मान्छे कहाँ हुन्छ भनेर भन्दै हुनसक्छ। तर वास्तवमै है बौद्धिक जमात सँग प्रश्न गर्नुभयो भने त्यस्तो पाउनुहुन्न तपाईँ। तर भनाइ त फेरि कस्तो छ भने अहिलेको नेपालको जुन बौद्धिक जमात भनिन्छ, नागरिक समाज भनिन्छ र कतै न कतैको चाहिँ नि टपक्क टीका लागेको चाहिँ नि बौद्धिक जमात र टीका लागेको नागरिक समाजले त एक दुईवटा कुराहरू त प्याट्टपुट्ट त पत्र पत्रिकामा लेखेर बोल्ने काम त गरिदिइहाल्छन् नि, भन्छन् नि त फेरि। अनि त्यत्रा वकिलहरू, अदालतमा बहस गर्ने वकिलहरू, ती सबै चाहिँ प्रचण्डका मान्छे थिए र सबै माधव नेपालका मान्छे हुन् र ती सारा दुनियाँ जुनसुकै आस्था, नेपाली कङ्ग्रेससँग निकट रहेका वकिलहरू भन्नुहोस्, प्रतिपक्षमा रहेको सारा दुनियाँ चाहिँ उल्टेको होइन। अनि तपाईँ के भन्नुहुन्छ हिरा सर, त्यो के अरे कृष्ण पहाडीलाई ती पहेँलो कपडा लगाएर हिँड्छन् नि, होइन कृष्ण कम्युनिस्ट पार्टीका सदस्य त पक्कै पनि कृष्ण पहाडीलाई चाहिँ नि के भन्छन्, के भनिन्छ भनेर तपाईँको चाहिँ नि खोतल्न थाल्यो भने कृष्ण पहाडीको ज्वरो पनि कतै न कतै गएर तपाईँको चाहिँ नि गाँसिएको भेटिन्छ। हेर्नुहोस्, त्यो सबैले त्यो कुरा लगभग त्यो बेला पनि विश्लेषण भएको थियो। र अब मैले सरसँग फेरि लगभग हामी अलिक छोटोतिर पनि जाँदैछौँ अब, र सरसँग ल ठिकै छ, अब संविधान त के अरे ऊ भएन, संसद विघटन भएन र बहालीकै उसमा चाहिँ नि अदालतले निर्णय गर्यो, राम्रै पनि भयो। र त्यसरी गर्दाखेरिमा चाहिँ नि जुन त्यत्रा पाकेका विश्वास गरेका नेताजीहरूले त्यो लड्डु क्वाप्प त्यत्रो मुख उक्काएर जनताले देख्ने गरेर त्यो मुख के अरे लड्डु चाहिँ नि खुवाई त्यो मिडियामा तपाईँको चाहिँ नि फेसबुकमा त्यस्तो भाइरल किन गर्नु परेको थियो, केले गर्दाखेरिमा त्यस्तो गर्नु परेको थियो? त्यो त बच्चा खेलाडी जस्तो भएन र भने। म यहाँतिरै फर्कन्छु। अब
खुसियालीमा अब अवसरहरूमा त्यस्ता कामहरू हुन्छन्, त्यसलाई अस्वाभाविक रूपमा लिन मिल्दैन जस्तो लाग्छ मलाई। त्यस्तो अस्वाभाविक काम के गर्नुभएको थियो उहाँहरूले? एक। दोस्रो कुरो, अब मिडियाले पनि कतिपय विषयवस्तुहरूलाई, सामान्य विषयवस्तुलाई अतिरञ्जित गराएर अलि प्रचार गर्ने पनि म देख्छु कि यसो कतिपय सन्दर्भहरू हेर्दाखेरि अलि बढी अतिरञ्जित प्रचारहरू पनि भएको मैले देख्छु। त्यसलाई अपराधै हो जस्तो म त ठान्दिनँ। त्यो संविधान डिट्र्याक भइरहेको बेलामा संविधान त्यो फैसलाले संविधानलाई ट्र्याकमा ल्याएको थियो। त्यतिखेर अब अबिरका टिका लाउनु वा यो यस्ता चाहिँ गर्नुलाई अन्यथा लिनु हुँदैन। अब ठिकै छ ल, यो पनि एउटा राजनीतिक बहस भयो। अलिकतिमा थोरै पेसातिर पनि फेरि गएर म फर्केँ। लगभग हामी अन्तिमतिर पनि छौँ र अब मैले विश्वनाथ सरसँग एउटा जिज्ञासा राखेँ। जस्तै यहाँ पेसागत महासङ्घको अहिले एकीकृत सङ्गठनको संयोजक यहाँलाई भनिन्छ र हो पनि, पेसागत रूपमा यहाँको ठुलो त्याग पनि छ। तर पेसागत रूपमा तपाईँको चाहिने यहाँहरूले, यहाँको सङ्गठनले पेसागत रूपमा पेसा दिने भनेको त सर्वसाधारणलाई हो नि त, त्यहाँबाट लाभ लिने त सर्वसाधारणलाई हो नि त। तर यहाँहरूको सङ्गठनले सर्वसाधारणले लाभ पाउने तरिकाले, विशेष गरेर कर्मचारीहरूले काम नगरेका धेरै गुनासाहरू पक्कै पनि यहाँहरूसँग पनि छन्, आएका छन् र हामीसँग पनि आएका छन्। अनि खोइ त्यतातिर त यहाँहरूको ध्यान जाँदैन नि त, कम्तीमा त्यता पनि ध्यान जानुपर्ने होइन? निश्चय नै हो। अब अहिले अब बिहाबारीमा बाजा बजाइरहेको बेलामा रुनु चाहिँ उचित हुन्न, त्यो राम्रो ठानिँदैन। के अरे, मलामी गइरहँदाखेरि त्यहाँ बाजा बजाउनु वा चाहिँ आफ्नो कल्चरली कतिपय कुराहरू होलान्, तर खुसी मनाउने गरिँदैन मलामी जाँदाखेरि। अहिलेको बेला प्रतिगमन भएको बेला, भला भर्खरै चाहिँ अब केही हदसम्म सर्वोच्चले चाहिँ फैसला गर्यो, यतिखेर यस्ता विषयवस्तुहरू पेचिला छन्। त्यस मानेमा पेसागत महासङ्घ यसमा अलिक बढ्ता चाहिँ गम्भीर छ, चिन्तित छ। जहाँसम्म हाम्रो नियमित नर्मल कोर्स छ, त्यतिखेर हामीले सुशासनका आवाजहरू उठाएका छौँ। भला अब अपेक्षा गरिए जस्तै भएको छैन, तथापि हामीले गर्दै गरेनौँ भन्ने खालको कुराहरू चाहिँ होइन। हामीले एउटा आरोप म यहाँलाई बताउँछु। म 48 सालको आन्दोलनमा लागेको मान्छे, त्यहाँ धेरै मुद्दा थिएनन्। अब वेतन कम भयो, वेतन देऊ, भत्ताहरू उचित ढङ्गले भत्ता देऊ, भ्रष्टाचार बढिरहेको छ, एउटा झन्डा हामीले उठाएको थियौँ त्यतिखेर। भ्रष्टाचारीहरूलाई कारवाही गर, निर्ममतापूर्वक कारवाही गर भनेर चाहिँ हामीले भनेका थियौँ। अब त्यतिखेर हामीलाई राजनीति गरेको आरोप लागेको थियो कि हामी यस्तो छ, यो विडम्बना, हामीमाथि राजनीति गरेको आरोप लाग्यो। भ्रष्टाचारलाई कारवाही गर भन्दाखेरि राजनीति गरेको आरोप लागेको पनि हो। तथापि हामीले हाम्रो आन्दोलनलाई बचाउने हो भने जहाँ काम गर्छौँ, जुन ठाउँमा बस्छौँ त्यो ठाउँ सफा हुनुपर्छ। अनि थोरै हाम्रा तिता अनुभवहरू यहाँले जोड्नु होला। तिता अनुभवहरू थोरै म सेयर पनि गरेँ यहाँसँग। हो, पक्कै पनि भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ भन्ने खालका यहाँहरूका आवाजहरू छन् र हुनु पनि पर्छ। तर हाम्रा अनुभवहरू के छ भने, हामीसँग आएका जनगुनासा, जनताका चाहिने अनुभवहरू के छन् भने, त्यही कर्मचारीले केही न केही नपाइकन कामै गर्दैन। अब यहाँहरूले आवाज उठाउनुहुन्छ, पेसागत महासङ्घ कर्मचारीहरू त्यसैमा आबद्ध छन्, अनि त्यस पछाडि चाहिँ उनीहरूको हकितको लागि आवाज उठाउनुहुन्छ। तर कुनै पनि सेवाग्राहीले तपाईँको सामान्य काम पनि अलिकति आर्थिक प्रलोभन नदेखाइकन अथवा अलिकति त्यो दाम नदिकन काम हुँदैन। यी अनुभव हामीसँग धेरै आएका छन्। यहाँ के भन्नुहुन्छ यसको बारेमा? लगभग यो हाम्रो अन्तिम प्रश्न पनि। अब यसका दुई तिनवटा रुट कजमा जानुपर्छ जस्तो मलाई लाग्छ कि एउटा त त्यो भन्न त्यसलाई पुष्ट्याइ गर्न खोजेको, त्यसलाई प्रोत्साहन गर्न खोजेको होइन। एउटा कारण चाहिँ राम्ररी काम देऊ, होइन, राम्ररी काम देऊ अनि खान पुग्ने गरेर तलब देऊ भन्ने हुन्छ कि जनता त भोकै छ नि त। यहाँ त राम्रो जनताको लागि पनि सरकारले गर्नु पर्यो। काममा लागिसकेपछि त्यो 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 श्रमिकले पनि पेटभरि खाना पाउनु पर्यो। हाम्रो कन्सर्न यति मात्रै हो, जनताले नदेऊ भने होइन, जनताले पनि पाउनु पर्यो र जहाँ काम लगाइन्छ, काम लगाउनेहरूलाई पनि पेटभरि खाना देऊ। हामी त्यो समुदायसँग सम्बन्ध भएको हुनाले मैले यो कुरो जोड गरेको। फेरि बाँड्ने त भाँडामा भएकै चिज त होला नि, होइन? हो, त्यो व्यवस्थापन गर्नु पर्यो। अनि त्यो पनि एउटा कारण हुनसक्छ भन्ने छ।
है, विभिन्न स्कुल अफ थटमा त्यो पनि एउटा कारण हुनसक्छ भन्ने छ। अर्को दण्ड पुरस्कार छैन कि, दण्डित गर्ने विभिन्न नाममा अब आफ्ना मान्छेहरूले जतिसुकै भ्रष्टाचार गरे पनि त्यो मान्छेलाई दण्डित नगर्ने, यो त्यो नाममा ऊ पुरस्कृत हुने, यो खालले पनि वास्तवमा भ्रष्टाचार बढेको। भ्रष्टाचार भनेको आर्थिक कुरो मात्रै होइन, लेनदेनका कुराहरू मात्रै होइनन् कि, उसको मानसिकताको कुरो हो। काम म चाहिँ देशप्रति, मुलुकप्रति, जनताको कर खाइसकेपछि मैले राम्ररी काम गर्ने मानसिकताको कुरो पनि हो। मानसिकता त्यो ढङ्गको ओरिएन्टेसनको कमी पनि हो, दण्ड पुरस्कारको समस्या पनि हो। तेस्रो कुरो, अब पोलिटिक्सभित्र पनि यो छ कि फलानै मन्त्री चाहिन्छ, अर्थमन्त्री किन, माथि संलग्न हुनु पऱ्यो कि। माथि नै संलग्न हुने बित्तिकै सचिव कुनै मन्त्रालयको मन्त्री वा सचिव चाहिँ ऊ चाहिँ शुद्ध छ, फेरि माथि संलग्न हुनलाई लहरो तान्दा परै भत्किने होला, फेरि पहाडै भत्किने होला। हो, नैतिक छ भने मलाई लाग्छ त्यो स्ट्रक्चरभित्र, त्यो संरचनाभित्र जो कोहीले हाटै गर्दैन, त्यो खालको स्थिति पनि देखिँदैन कि। कतिपय कानुनी जटिलताहरू पनि होलान्, त्यसले पनि मौलाएको हुनसक्छ। यो वास्तवमा विकासोन्मुख मुलुकहरूको, अधिकांश मुलुकहरूको यो समस्या नै हो। नेपाल पनि त्यसबाट अछुतो छैन। मलाई केमा मात्रै दुःख लाग्छ, कर्मचारी मात्रै दोषी हुन् भन्ने खालको कुराले यसको समाधान निस्कँदैन। भनेपछि अब पक्कै पनि यहाँ एउटा चाहिँ पेसाकर्मी र पेसागत महासङ्घको अध्यक्ष संयोजक भएको नाताले आफ्नो सङ्गठनका सदस्यहरूलाई के अरे संरक्षण गर्ने यहाँको होइन। हामीले त कारबाही गरेको इतिहास पनि छ। यदि ऊ प्रमाणित हुन्छ भने हामी सदस्यताबाट खारेज गर्छौँ, निकाल्छौँ। अब पक्कै पनि कम्तीमा पनि दोषी दण्डित होस्, हामी पनि यो चाहिँ यहाँसँग आग्रह गर्छौँ। र अब हामी अन्तिममा जाँदैछौँ। यहाँ जाँदै गर्दाखेरिमा अन्तिममा टेलिभिजन र आम जनतालाई के सुझाव दिँदै जान चाहनुहुन्छ? मिथिला टेलिभिजन सकेसम्म 1 मिनेटमा यहाँले सक्दिनँ, मैले अनुरोध गरेँ यहाँलाई। मिथिला टेलिभिजन यो लोकप्रिय बन्दैछ, नेपाली जनताको मन जित्ने काम गर्दैछ भन्ने मैले बुझ्छु। त्यसमानेमा म धन्यवाद पनि दिन चाहन्छु, आभार प्रकट गर्छु। र म के भन्छु भने सिङ्गो पेसाकर्मीहरूको सन्दर्भमा हामी पेसागत सङ्गठनको नेतृत्व गरिरहेका छौँ। अझ यसलाई सुदृढ बनाउने, एकीकृत बनाउने र सुशासनको पर्यायको रूपमा ट्रेनरलाई, पेसागत सङ्गठनलाई उभ्याउने प्रयत्नमा हामी निरन्तर लागिरहेका छौँ। लाञ्छित नगरिदिनुहोस्, राम्रोलाई राम्रो भनिदिनुहोस्, नराम्रोलाई नराम्रो भनिदिनुहोस्। एउटै डालोभित्र हेर्दाखेरि असल मान्छेहरू, इमान्दार मान्छेहरूको त्यो आत्मा रुन्छ कि, असाध्यै ठेस लाग्छ, स्वाभिमानमा ठेस लाग्ने कुरो हुन्छ। ठिक छ, एकदम करप्ट मान्छे छन्, बदमास छन्, तिनलाई कारबाही गर्ने, चरम कारबाही गर्नुपर्छ। अन्यथा सबैलाई एउटै डालोमा हेर्ने दृष्टिकोण नागरिकको, आम जनताहरूको त्यस्तो छ। त्यसले गर्दा त्यो करेक्सन हुनुपर्छ। म मिडियालाई पनि भन्न चाहन्छु, तपाईँहरूले पनि ठोस प्रमाणको आधारमा चाहिँ भन्नुपर्छ, यो चाहिँ राम्रो हो, यसले राम्रो गर्यो। के अरे विद्युत प्राधिकरणको एमडी केही समय अगाडि निकै चर्चामा आउनुभयो नि, घिसिङ, होइन? थुप्रै यस्ता मान्छेहरू छन्, सचिवहरू छन्, थुप्रै कर्मचारीहरू पनि छन्, पेसाकर्मीहरू छन्, उनीहरूलाई सम्बोधन गरिदिनुहोस्, एक्सपोज गरिदिनुहोस्। त्यसले वास्तवमा अनुकरणीय, सिक्ने, उदाहरणीय बन्ने कुराहरू पनि प्रेरित गर्छ भन्ने कुरो मलाई लाग्छ। म फेरि पनि धेरै धेरै धन्यवाद दिन्छु। पक्कै पनि यहाँलाई पनि म धन्यवाद दिँदै मलाई एउटा सानो कुरा उठाउन मन लाग्यो क्या अन्तिममा। जस्तै त्यो भनेको के भने, जस्तै यहाँहरू पेसागत सङ्गठन एकीकृत गर्दै हिँडेका छौँ भन्नुहुन्छ, तर यहीँभित्रको पेसागत सङ्गठन अहिले धाजा फाटेर तपाईँको चाहिने विश्वनाथ प्याकुरेल भएको एउटा चाहिने संयोजक भएको एउटा पेसागत सङ्गठन छ, अर्को चाहिने यहीँभित्रको सङ्गठनबाट बाबुराम थापा चाहिने संयोजक भएको अर्को चाहिने पेसागत सङ्गठन छ। अनि एकीकृत केलाई भन्ने हो, अथवा कसरी यहाँहरू एकीकरण गर्दै हुनुहुन्छ, के भन्नुहुन्छ छोटोमा यसमा? अब यो समाजभित्र एउटै धारणा, एउटै दृष्टिकोणहरू छैनन्, हुँदैनन्, फरक गर्न पाइन्छ, विद्रोह पनि गर्न पाइयो। तर जहाँसम्म अहिले प्रचार गरिएको छ, मैले पनि सुने, अब मिडिया मार्फत सुने, केही साथीहरूले छुट्टै बुकुरो बनाउनु भयो भन्ने खालको कुरो मैले सुनेको छु। तर सिङ्गो पेसागत आन्दोलन विभाजित छैन। सिङ्गो पेसागत महासङ्घ हामी पदाधिकारीहरू अहिले जिउका तिउँ, म अध्यक्षदेखि लिएर सबै जिउका तिउँ छौँ। हाम्रा राष्ट्रिय सङ्घहरू अहिले पनि यताउता लागेको स्थिति छैन। अब एक थरी साथीहरूले मलाई लाग्छ त्यो निर्देशित ढङ्गले
सरकारले पनि अब यो पेशागत महासङ्घलाई कमजोर गराउने फुटाउरो शासन गर भन्ने मानसिकताका साथ अलिअलि प्ले गर्यो कि भन्ने पनि मलाई लाग्छ। त्यस मानेमा निर्देशित ढङ्गको त्यो यल्लो सङ्गठन हो भन्छु म त। त्यसले वास्तवमै पेसाकर्मीहरूको मर्म बुझ्न सक्दैन। ऊ त सरकारको काम, राम्रो कामको समर्थन गर्छ, गलत कामको विरोध गर्छ। त्यहाँ लम्पसार पर्दैन। युनियनहरू सरकार समक्ष गएर लम्पसार पर्दैनन्। त्यस मानेमा पनि त्यसले ट्रेड युनियनको मूल्य मान्यतालाई आत्मसात गर्छ भन्ने म ठान्दिनँ। अब केही साथीहरू के अरे फरक ढङ्गले लाग्न खोजिरहनु भएको छ। त्यो केही अवसरहरूको प्रलोभन दिएको पनि हुनसक्छ। ती मान्छेहरू, इमान्दार मान्छेहरू फेरि मूलधारमा फर्कन्छन्। म यो कुरामा विश्वास छु। त्यस मानेमा एकीकृत आन्दोलनको नेतृत्व हामी गर्छौँ। पक्कै पनि यी अब दावा आफ्नै ठाउँका सबैका रहलान् र यहाँले त्यो बुकुरो भन्नुभएको छ, त्यताबाट त त्यहाँ त छँदै छैन नि, उही घोप्ट्याएको सोली र उत्तानो सोली भन्दैलान्। त्यताबाट पनि यस्ता हुँदै जान्छन्, छलफल हुँदै जान्छन्, यथार्थ भोलि बिहान निस्कला। अब यहाँलाई आइदिनु भयो, धेरै धेरै धन्यवाद दिँदै फेरि यस्ता केही समस्याहरूमा हाम्रो आम जनतालाई विचार राख्नु पर्यो भनेदेखि हामीले त्यो आवश्यकता महसुस गरेको फेरि यहाँलाई सम्झिनेछौँ भन्दै आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, आजको यस छलफल कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो र आजको छलफलमा विश्वनाथ बेकुरेल एकीकृत पेशागत महासङ्घको संयोजक आउनुभएको थियो र यहाँले लगभग लामै समय आफ्ना विचारहरू र केही जटिल प्रश्नका उहाँले चाहिँ नि प्रश्नलाई प्रश्न पार्ने काम पनि गर्नुभएको छ। यहाँहरूलाई कस्तो लाग्यो? यहाँको विचारमा सहमत हुनुहुन्छ अथवा हुनुहुन्न? यहाँहरूले प्रतिक्रिया जनाइदिनको लागि अनुरोध गर्दै, प्रतिक्रिया जनाउनको लागि हाम्रो युट्युब ठेगाना हो एमटिभी नेपाल 4K। एमटिभी नेपाल 4K युट्युबमा गएर एमटिभी नेपाल 4K सर्च गर्नुभयो भने हाम्रो युट्युब ठेगाना आउँछ। त्यो युट्युबलाई सब्सक्राइब गर्दै आफ्नो अभिमत त्यसमा राखिदिनको लागि हार्दिक अनुरोधका साथ फेरि यस्तै कार्यक्रममा पुनः भेट हुने बाचाका साथ म अहिलेलाई बिदा हुन्छु। हेर्दै गर्नुहोस् मिथिला नेपाल टेलिभिजन, सबैका लागि, सधैँका लागि। हस्त नमस्ते। यस्तै कार्यक्रममा पुनः भेटौँला। मिथिला नेपाल टेलिभिजन, सबैको लागि, सधैँको लागि।